आदरणीय दर्शकबिन नमस्कार, म विक्रम श्रेष्ठ विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। कोरोनाको महामारी बढ्दो क्रममा छ। नेपालमा संक्रमितहरूको संख्या बढिराखेको छ, मृतकको संख्या पनि बढिराखेको छ। सरकारले जानकारी गराएको हरेक दिनको पत्रकार सम्मेलन मार्फतको तथ्याङ्कले यही भन्छ र सरकारले यो पनि भन्यो कि अब कोरोना संक्रमितहरूले आफै उपचार गर्नुहोस्, सरकारले यसको क्षमता धान्न सक्ने अवस्था भएन भनेर सरकारले एक प्रकारले हात उठाएको जस्तो देखिएको छ र यो विषय यति बेला चर्चामा रहेको छ। यो सँगसँगै फ्रन्ट लाइनमा बसेर खटिने स्वास्थ्यकर्मी सुरक्षाकर्मीहरूले तलब भत्ता त के तलब समेत पाउन नसकेको अवस्था छ। यद्यपि यसबीचमा जनप्रतिनिधिहरूले चाहिँ तलब सुविधा त छँदैछ, भत्ता समेत लिएको समाचार सूचनाहरू बाहिर आएपछि जनआक्रोश ह्वात्तै बढेको छ जनप्रतिनिधिहरूप्रति। यी समग्र विषयमा केन्द्रित रहेर आज हामी विशेष सन्दर्भ प्रस्तुत गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य र प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सांसद कृष्ण राई हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। त्यसै गरी यी समग्र विषयलाई नजिकबाट नियालिरहनुभएका कानुनका ज्ञाता र यो स्वास्थ्य शुल्कलाई निशुल्क गर्नुपर्छ, विशेष गरी कोरोना परीक्षणको क्रममा पिसिआर निशुल्क गर्नुपर्छ, स्वास्थ्य सुविधा निशुल्क उपचार गरिनुपर्छ भन्ने विषयमा वकालत गर्दै आइरहनु भएका र सर्वोच्च अदालतमा रिट दायर गर्ने पनि उहाँ हुनुहुन्छ लोकेन्द्र ओली अधिवक्ता, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। अब यहाँहरू दुवैजनालाई मैले स्वागत गरिसकेपछि मान्यज्यू यहाँबाटै सुरु गरौँ। सरकारले किन पिसिआर परीक्षणलाई अगाडि बढाइरहँदाखेरि अब स्वास्थ्य उपचार चाहिँ आफै गर्नुहोस् तपाईँहरू भनेर जनतालाई नै यो भारी जिम्मा लाउने अवस्थामा पुग्यो? यहाँले प्रयोग गर्नुभएको भाषा जस्तै चाहिँ मैले अहिले बुझेको छुइनँ। यो जनताको स्वास्थ्यको विषय भनेको हाम्रो देशको संविधानले पनि मौलिक हकहरूमध्ये एउटा महत्त्वपूर्ण हकको रूपमा स्थापित गरेकै छ। सामान्यतया जनताको नैसर्गिक हक बाहेकका अन्य सबै जनताका सुरक्षाका कुराहरू भए, जनताका आवश्यकताहरूका कुराहरू भए, जुन जीवनयापनसँग जोडिएको हुन्छ, सक्दाखेरि त सरकारले सबै नै निशुल्क नै गरिदियो भने राम्रो हुन्छ। र हाम्रो देशको सन्दर्भमा पनि हामीले छोटो अवधिमा धेरैवटा क्रान्तिहरू सम्पन्न पनि गऱ्यौँ र नयाँ नयाँ व्यवस्थाहरू परिवर्तन पनि गर्न सफल पनि भयौँ। जनजीविकाको सवालहरू खास गरिकन परिवर्तन भएन कि भन्ने ठाउँमा आज तपाईँले मलाई एउटा जनप्रतिनिधिको हिसाबले गरेको प्रश्नसम्म म त्यति त्यसलाई अप्ठ्यारो मान्दिनँ, तर म पनि तपाईँ जस्तै नागरिक भएर मैले पनि जीवन भोगिरहेको छु। यो अर्थमा म के बुझ्दछु भने जनताको स्वास्थ्य सम्बन्धी सबै प्रकारका सुरक्षा सरकारले गरिदिन सक्दा राम्रै हो। अब अहिले जुन तपाईँले उठाउनु भएको छ जनताकै टाउकोमा हालिदियो कि भन्ने कुरा चाहिँ होइन, त्यो चाहिँ हो भन्ने लाग्दैन मलाई। किन लाग्दैन भने अहिले एउटा त यो अप्रत्याशित रूपमा आएको यो एउटा यस्तो महामारी जुन कुरा फेरि स्वास्थ्यसँग सम्बन्धित विज्ञहरूले पनि यो के हो यो कहाँबाट सर्छ अहिले संक्रमित हुने सन्दर्भ छ र यसको चाहिँ प्रवेश कसरी हुन्छ र यो उच्चतम अवस्थामा कहाँसम्म पुग्छ यो भन्ने कुराको कुनै ग्यारेन्टी वा लेखाजोखा देखिँदैन। तर अब अहिले यो जसरी चाहिँ पछिल्लोचोटि काठमाडौँमा महामारीको रूपमा अगाडि देखा पर्यो, हामीहरू यहीँ काठमाडौँमा चाहिँ जिम्मेवारी प्राप्त गरेको हिसाबले मैले आजभन्दा 2 महिना अगाडिसम्मको काठमाडौँको बुझाइ र अहिलेको बुझाइमा आकाश जमिन फरक भएको छ। तर आज काठमाडौँको अवस्था आउनु पूर्व चाहिँ हिजो कर्णालीमा, त्यस पछाडि सुदूरपश्चिममा, त्यसै गरी चाहिँ खास गरिकन प्रदेश नम्बर 2 जुन खालको भयावहको स्थिति थियो त्यो चाहिँ हामीले सोच्यो भन्दा छिटै पनि त्यो समाधान भएर अगाडि बढे पनि छ। तर अब राजधानी चाहिँ स्वभावैले अब देशभरिका मान्छे मात्र होइन अन्तर्राष्ट्रका मान्छेहरू पनि, हाम्रो चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट पनि यहीँ काठमाडौँमै भएको हुनाले जहाँबाट आए पनि यहीँ काठमाडौँमा नआइकन सम्भव छैन र यहाँको जनघनत्वको त्यो फ्लो हुने कुरा चाहिँ आते जाते आवत जावत हुने कुरा चाहिँ यति धेरै हुन्छ।
कि अहिलेसम्म हाम्रो मुलुक चाहिँ डाटा बेसमा नचलेको मुलुकहरूमध्ये पर्छ। त्यसकारणले गर्दाखेरि को मान्छे कसको घरमा कति अवधि के कामका लागि बस्छ भन्ने समेतको चाहिँ डाटा हामीले बनाउन सकेका छैन। यद्यपि अब अनि डाटा बनाउन सकेन भन्दैमा हामीले त्यो काबु भन्दा बाहिर जान लाग्यो भन्ने बित्तिकै ल अब उपचार चाहिँ तपाई नै गर्नुस् है भनेर जे हुन्छ हुन्छ भनेर छोडदिने सरकारको नैतिक त्यो चाहिँ अब त्यसलाई बुझाइमा कसरी चाहिँ हामीले एकरूपता लिएर आउने त्यो बारेमा समस्या छ। जस्तो अब के भयो भने पछिल्लो चोटि चाहिँ जनताले प्राइभेट सेक्टरमा पनि गएर आफ्नो चेकअप गर्न सक्छ भन्ने कुरा उठेपछि होइन यो त निःशुल्क हुनुपर्छ भन्ने कुरा चाहिँ अझ जोडले उठ्यो। त्यो जायज हो फेरि, त्यो म नाजायज भन्दिनँ, तर के हो भने अब यसका व्यवस्थापकीय केही कमी कमजोरीहरूका कारण अब म त यसमा निर्धक्कसँग के भन्छु भने अहिले जनप्रतिनिधि बाहेक म एउटा नागरिक पनि भएर सोच्दाखेरि हाम्रो देशमा यो खालको मात्र समस्या होइन, जुन जुन खालको समस्याहरू आउँछ समस्यामै अझ बढ्ता समस्या पारिदिने तत्त्वहरूको चाहिँ जुन प्रवेश हुन्छ यो चाहिँ डरलाग्दो छ। यो चाहिँ डरलाग्दो मैले किन भनिरहेको भने त्यो भनेको चाहिँ अब जस्तो के हो भने होइन के हो भने जस्तो अब पेट्रोलको अभाव हुन लाग्यो भनेपछि त्यहाँ बिचौलियाले चाहिँ पहिल्यै आक्रमण गरिदिइहाल्ने, सामान्य एउटा खाद्य पदार्थ चिनीका कुराहरू अभाव हुन लाग्यो ग्यासका त्यहाँ त्यो चाहिँ तपाईँको त्यो सेक्टरका अब शब्दैले त्यसलाई चाहिँ अब माफिया भन्ने शब्दावली त के प्रयोग गरिहाल्नु होला, तर त्यही त्यो अभावको बिचमा चाहिँ उत्पादन र उपभोक्ताको बिचमा चाहिँ त्यो खेल्ने कुरा छ नि, त्यो खेल्ने कुरा यहाँ अहिले पनि मैले सोधेको प्रश्नको सिधा जवाफ आएन कि किन सरकारलाई यो विषय भारी भयो स्वास्थ्य भारी जब संक्रमितको संख्या बढ्दै गयो अनि भारी भयो ल जे गर्नुहुन्छ तपाईँ नै गर्नुहोस् भनेर हातखुट्टै छोडिदिने हातखुट्टा छोडेको हुँदै होइन, हातखुट्टा छोडेको हुँदै होइन, काबु अलिकति सरकारको नियन्त्रणभन्दा बाहिर गएको हो भन्न चाहिँ सकिन्छ। अनि सरकार बाहिर गयो अनि जनतालाई जिम्मेवारी थोपरेर त्यो चाहिँ अब तर यो चाहिँ कस्तो विषय रह्यो भने जस्तो कुनै चिजमा चाहिँ तपाईँले सरकारले चाहिँ व्यापारीहरूलाई चाहिँ भाउ बढाउन चाहिँ जथाभावी दियो आदि इत्यादिमा के अरे नियन्त्रण गर्न सकेन भन्ने कुरा र यो कुरा अलिक फरक कुरा हो। यो कुरा चाहिँ किन फरक कुरा हो भने सरकारले मात्रै चाहेर पनि यो चाहिँ कोभिडबाट चाहिँ जनता सरकारले लगाइरहेको त्यो ब्यारियरबाट मात्रै कोभिडलाई नियन्त्रण गर्न सकिँदैन। सकिन्छ कहाँ रहेछ त भन्दा हामीले वुहान देख्यौँ नि त, चिन देख्यौँ नि, त्यहाँको चाहिँ राज्य व्यवस्थाकै कारणले नै त्यहाँ सम्भव भएको। जस्तो त्यस्तै त्यो जत्तिकै विकसित अरू मुलुकमा चाहिँ त्यो सम्भावना किन देखिएन भन्दा त्यहाँको चाहिँ राजनैतिक व्यवस्थाका कडाइका कारणले त्यहाँ जनता सिधै सरकारबाट निर्देशित हुन्छ। तपाईँसँग फेरि आउँछु अधिवक्ता ओलीज्यू, उहाँले भनिहाल्नु भयो उहाँ सिधा अर्थमा यो हामीले कमजोरी गऱ्यौँ सरकारले कमजोरी गर्यो भन्ने कुरा मान्न त्यति तयार हुनुभयो जस्तो देखिनँ। तपाईँहरूले सर्वोच्च अदालतमा यो पिसिआर परीक्षण निःशुल्क हुनुपर्छ भनेर रिट पनि दायर गर्नुभयो र सर्वोच्चले फैसला पनि गर्यो, त्यसको कार्यान्वयन गर्ने क्रममा चाहिँ सरकार स्पष्ट रूपमा देखादेखि छलेको अवस्था उसले यो आदेशलाई उल्लङ्घन गरेको जस्तो देखिन्छ। तपाईँहरूको भन्नु के छ यसमा? अब अदालतले पिसिआर परीक्षण मात्रै होइन, हेर्नुहोस् कोभिड उन्नाइससँगको जति उपचार सेवा हुन्छ त्यो त्यसको सबै शुल्कहरू चाहिँ नलिनु, त्यो सम्पूर्ण खर्च चाहिँ सरकारले बिहोर्नु भनेर अन्तिम फैसला भनिसकेका स्थिति छ। यो प्रमादेश जारी भएको छ, हेर्नुहोस् यो प्रमादेश जारी भइसके पछाडि सरकारले यसलाई प्रमादेश जारी भएको 15 गते हो असोजको, त्यही दिन पालना गर्नुपर्ने थियो, त्यही दिनदेखि नै यो तपाईँको कार्यान्वयन गर्नुपर्ने थियो। तर हाम्रो अदालती प्रक्रिया के हुन्छ भन्दाखेरि फैसला हुन्छ, भइसके पछाडि त्यसको पूर्ण पाठ आउने केही समय लाग्छ, तर पनि सञ्चार माध्यमहरूमा व्यापक रूपमा यसको चाहिँ आएको थियो। मलाई लाग्दैन कि प्रधानमन्त्री यसको विभागीय मन्त्रीले यो खबर नसुन्नु भएको होइन, सुन्नु भएको छ उहाँहरूले, तर पनि देखि बेखी जानी जानी अदालतको गम्भीर ढङ्गले म भन्छु कि तपाईँको मुद्दा मामिलाका सम्बन्धमा अदालतले गरेको निर्णय र आदेश सबैले मान्नुपर्छ भनेर संविधानमा लेखेको छ। यो संविधानमा यो संविधान जनताका प्रतिनिधिहरूले 2-2 वर्ष संविधान सभाबाट बनाउनु भएको हो, यसको यदि पालना हुँदैन, यो कानुनको पालना हुँदैन र अदालतको यदि पालना हुँदैन, अदालतले गरेका आदेशहरूको पालना हुँदैन भने कसले पालना गर्छ? सरकारलाई के गरेपछि सरकारले पालना गर्छ भन्दाखेरि यो चाहिँ
संविधान र कानून भन्दा असाध्य बाहिर गएको यसमा हेर्नुस् म असाध्य दुखी छु हेर्नुस् म के चाहन्थे भन्दाखेरि म सरकारले कार्यान्वयन नगर्ला भन्ने कुरो म कल्पना किन गर्दैनथे भन्नुहुन्छ नि म कानूनको विद्यार्थी हो म कानूनमा विश्वास राख्छु म संविधानमा विश्वास राख्छु त्यसले गर्दाखेरि सरकारले यसलाई हार्दिकतापूर्वक स्वीकार गरेर यो कार्यान्वयन गर्नुपर्ने ठाउँ अघि मान्यजीले नि भन्नुभयो काबु बाहिर अवस्था भन्नुभयो मलाई लाग्दैन नि काबु बाहिर अवस्था गएर त कसले नियन्त्रण गर्छ तपाईँले गरेर मैले गरेर हुन्छ जनताले गरेर हुन्छ सरकारले गर्नु पऱ्यो नि त भन्दाखेरि सरकारले देखिदेखि यो एक किसिमको अपराध गरेको छ अदालतको अवहेलना गर्नु भनेको अपराध गर्नु हो यो अपराधको छिम्मे हेर्नु सरकारलाई हुँदैन आज अदालत बन्द छ हेर्नुहोस् यो दसैँ लागिरहेको छ अहिले अदालत हामी चाहिँ यो अपराध विरुद्ध चाहिँ हामी जान्नेछौँ र मलाई लाग्दैन कि यो अदालतले पनि यसलाई छिम्मे दिने छैन त्यसले गर्दाखेरि अहिले पनि समय छ सरकारले यो पालना गरोस् र सरकारले यसको चाहिँ पालना गरेर आम मान्छेहरूको चाहिँ अहिले अब कानुनमा तपाईँहरूको बाटो के हो अब त सरकारले आदेश दिइसक्यो तपाईँहरूको रिट उप अब पनि सरकारले के अरे अदालतले जारी गरेको आदेशलाई कार्यान्वयन गरेन भनेपछि तपाईँहरू के अवहेलनाको विषयमा बाटोमा जानुहुन्छ हो हामीसँग अरू विकल्प केही पनि छैन मैले अघि तपाईँलाई भने हामी चाहँदैन थियौँ कृपया हामी अदालतमा फेरि अवहेलनाको मुद्दा अथवा यही विषयमा हामी फेरि जान चाहँदैनौँ म मात्रै होइन कोही नेपाली जान चाहन्न तर सरकारले जसरी देखिदेखि रूपमा देखिदेखि यस्तो गरेको हुनाले हामीसँग एउटा विकल्प भने हामी हेर्नुहोस् अघि पनि भने मैले हामीले त कानुनको पालना होस् अदालतको आदेश पालना होस् भन्यो नि त अब हामीसँग विकल्प भनेकै के हो त भन्नुहुन्छ भने न्याय प्रशासन ऐन लगायत अरू ऐनले पनि अदालतको यदि आदेश कार्यान्वयन यदि भएन अवज्ञा भयो मानहानि गर्यो भने त्यसको विरुद्धमा जाने व्यवस्था छ त्यो न्याय प्रशासन ऐनले पनि के भन्छ भन्दाखेरि अदालत कुनै पनि अदालतले दिएको आदेश र निर्णय यदि कार्यान्वयन भएन अवज्ञा भयो भने त्यसमा मानहानिको मुद्दा लाग्छ हामी मानहानि जान्छौँ अब मानहानिमा के छ त व्यवस्था भन्नुहुन्छ भने मानहानिमा त्यो मानहानि गर्ने मान्छेलाई अधिकतम एक वर्षसम्म कैद र 10,000 रुपियाँ जरिमाना अथवा दुवै सजाय हुने व्यवस्था छ अब हामी यो बाटो जान बाध्य छौँ हामीलाई जोहर कुनै पनि छैन हामी जान बाध्य भयो जान पऱ्यो नि त अब भन्दाखेरि हामी त्यहाँ गइसके पछाडि अब यसको फेरि अब यसको अर्को प्रोसेस सुरु हुन्छ र केही न केही यसमा चाहिँ हुन्छ र मलाई लाग्दैन कि म अघि पनि भन्छु यत्रो समय बाँकी चाहिँ उहाँहरूले यो निर्णय फिर्ता गरेर उहाँहरूले कारण गर्नुपर्छ हेर्नुहोस् न सरकारले तपाईँहरू मानहानिमा जाँदाखेरि स्वास्थ्य मन्त्रालय प्रधानमन्त्रीको कार्यालय स्वयं प्रधानमन्त्रीको विरुद्धमा जानुपर्ने हुन्छ एक वर्ष कैदको व्यवस्थाको यहाँले कानुनको व्याख्या गर्नुभयो त्यो सम्भव छ त नेपालमा होइन यो त असम्भव जस्तो छ नि त कानुनमा भएको व्यवस्था त कार्यान्वयन गर्नु पऱ्यो नि त फेरि के हुन्छ भन्नुहुन्छ भने संविधान र कानुनको अन्तिम व्याख्या गर्ने अधिकार चाहिँ सर्वोच्च अदालतलाई छ सर्वोच्च अदालत पनि हेर्नु संविधान र कानुनभन्दा बाहिर जान मिल्दैन म भन्छु कोही मान्छे पनि बाहिर जान मिल्दैन किनभने हामीसँग एउटा संविधान छ नि त सबैले काम गर्ने संविधानमा मात्र रहेर कोही पनि मान्छे बाहिर गएर मिल्दैन यदि गर्छ भने त्यो संविधानभन्दा बाहिर गएर अझ म भन्छु हेर्नुहोस् सरकार भन्ने त हेर्नुहोस् संवैधानिक सर्वोच्चता र यो संविधानवाद भन्छु त्यो संविधानवाद भनेर के भन्नुहुन्छ भने सीमित सरकार हो कि सरकारले सबै काम गर्ने संविधानभित्र रहेर अब संविधानभन्दा बाहिर गएपछि हामी डगाएर भयो भन्दाखेरि सम्भव छ योभन्दा अगाडि पनि यस्ता निर्णयहरू भएका छन् होइन मानहानिमा कैद नभए पनि जरिमाना भएका छन् तर हामीले के भन्छौँ भन्दाखेरि देखिदेखि यो नियोजित रूपमा गरेको हुनाले यो क्षमी हुँदैन उहाँहरूलाई जति भए पनि एक दिन भए पनि दुई दिन भए पनि महिना दिन भए पनि उहाँहरूलाई जेल सजाय चाहिँ हामी गराउनेछौँ र उहाँहरूलाई नै हामी उपस्थित गराउन हामी माग पनि गर्छौँ किन भन्दाखेरि यो देश हेर्नुहोस् प्रधानमन्त्री भन्दा पनि यो स्वास्थ्य सचिव जो मन्त्री हुनुहुन्छ उहाँ त कानुन पढेको विद्यार्थी हो हामीलाई धेरै सिनियर मान्छे उहाँले कानुन धेरै बुझ्नु भएको छ यो देशमा महानिर्देशकता हुनुहुन्छ जसले सरकारको प्रमुख कानुन सल्लाहकार उहाँ यत्रो पानको विद्वान मान्छेहरूले यस्तो सुझाव दिने हो उहाँहरू के चाहनुहुन्छ जनताबाट जनतालाई मार्न चाहनु जनता मरेको लासको व्यवस्थापन नगर्ने खर्चको व्यवस्थापन नगर्ने के गर्ने त सरकारले अब मान्यज्यू तपाईँकी सहकर्मी नै हुनुहुन्छ भानुभक्त ढकाल स्वास्थ्य मन्त्री हुनुहुन्छ तपाईँहरू प्रतिनिधि सभा हुनुहुन्छ तपाईँ त प्रत्यक्ष निर्वाचित सांसद हो अब उहाँले के भन्नुभयो भने अब जसरी पनि हामी जेलसम्म पुर्याउनेको लागि हामी अगाडि बढ्छौँ अदालत त खोलोस् भनेर उहाँहरू चाहिँ कुरेर बस्नुभयो होइन त्यो कुरा उहाँहरूको पाटोबाट मैले उहाँले जुन कानुनी व्याख्याको कुराकानी गर्नुभयो त्यसमा मैले विमति जनाउनु पर्ने कुरा छैन एउटा चाहिँ तपाईँ यो कुरामा कन्भिन्स हुनुहुन्छ हामीले अथवा सरकारले सर्वोच्च अदालतले दिएको आदेशलाई अक्षरशः कार्यान्वयन गर्न सकेनौँ सिधै हामीले यसको उल्लङ्घन गर्यौँ भन्ने कुरामा तपाईँ सहमत कि नसहमत म त्यसो भन्दिनँ सरकारले सर्वोच्चले दिएको फैसलालाई कार्यान्वयन गर्दैन भन्ने पक्षमा म छैन गर्नुपर्छ 15 गते असोज 15 गते फैसला त्यो त त्यो प्रक्रियामा होला के होला होइन त्यसका बारेमा त ए टु जेड त कि त मन्त्री वा यहाँ मेरो सट्टामा स्वास्थ्य सचिव भइदिएको भए अथवा अहिले प्रवक्ता भइदिएको भए उहाँहरूले जवाफ दिन सहिलो हुन्थ्यो
मैले चाहिँ डे टु डे भइरहेको त्यो प्रशासनिक कामको बारेमा त म जानकारी अहिले मलाई यहाँ छैन, त्यसकारण मैले त्यसरी भन्न मिलेन। मैले यसका चाहिँ सैद्धान्तिक पाटोमा म आफू कुन ठाउँमा उभिएको छु भन्ने कुरा तपाईँलाई राख्न सक्छु। म एउटा म सत्तारूढ पार्टीको केन्द्रीय सदस्य पनि हुँ र म सत्तारूढ पार्टीबाट निर्वाचित जनप्रतिनिधि पनि हुँ। त्यो अर्थमा मैले मेरो भूमिका र सरकारले जनताप्रति देखाउनु पर्ने चासोको बारेमा म कन्भिन्स छु। र अहिले जसरी ओलीजीले भन्नुभएको छ, उहाँले अपराध गरेपछि अपराध क्षम्य हुँदैन, अपराध कुनै पनि क्षम्य हुँदैन र उहाँहरूले चाहिँ कानुनी उपचारका लागि उहाँहरू जान पनि पाउनुहुन्छ किनभने उहाँहरूको एउटा त्यो पेसागत मर्यादाका कुरा पनि हुन्छ। तर एकैछिन ओलीजी आफै चाहिँ सरकारको त्यो ठाउँमा बस्नुभएको भए तपाईँले यसलाई चाहिँ एकदम अक्षम्य भनेर जुन भनिराख्नु भएको छ, लो ठिक छ, नेपाल जस्तो मुलुकमा त त्यो कुरा भयो, हामीले मान्यौँ। तर संसारकै स्वास्थ्यको नेतृत्व गरिरहेका मुलुकहरूमा पनि किन मान्छे चाहिँ त्यो भइरहेछ त? के त्यहाँ चाहिँ अहिले इटालीको कुराकानी सबभन्दा उदाहरणको रूपमा हामी दिन सक्छौँ? होइन, संक्रमित त अहिले सरकारले हात झिकेको छ, होइन हात झिकेकै होइन, हात झिकेकै होइन। मैले अघि नै पनि तपाईँलाई के भने भने हात झिकेकै होइन कि अहिले चाहिँ मन्त्रालयका प्रवक्ताले जस्तो छल गरेर बोलेको हो, जस्तो के भने बोल्नु भएको प्रष्ट कुरा छ मान्नु। हैन म एउटा कुरा के गर्छु भने अब कोभिड 19 भएका बिरामीहरू आफैले व्यक्तिगत खर्चमा उपचार गर्ने भनेर भन्नु भएको हैन। यो भनेको के हो भने म अहिले पनि तपाईलाई भन्छु, हाम्रो नेपालमा, हाम्रो गरिब मुलुकहरुमा, खास गरी गर्ने नेपालमा मात्र होइन, तपाईलाई एउटा सामान्य डायबिटिज भयो, मलाई डायबिटिज भयो भन्न हामी डराउँछौँ, अर्कोबाट यो रोगी रहेछ के भन्ने डराउँछौँ, प्रेसरको औषधि खाएको कुरा मान्छेले यहाँ भन्न सक्दैन, भन्दै भन्दैन, ग्यास्ट्रिकको औषधि खाएको पनि यो रोगी भन्छ भनेर अवहेलना गर्छ मान्छेले भनेर भन्दै भन्दैन। कोरोनाका सन्दर्भमा त यस्तोसम्म भयो कि कोरोना लगाएपछि चाहिँ त्यो अब डराउनका लागि भूतका प्रसङ्ग निकाले जस्तो थियो, तर अहिले आज चाहिँ के सामान्य परिस्थिति भएर चाहिँ ए कोरोना एकचोटि सबैलाई लाग्ने रहेछ तर सकभर म मर्नबाट जोगिनुपर्छ। सारा जनता अहिले जनताहरूलाई तपाईँले पिसिआर चेक गर्न तपाईँले सरकारी हस्पिटलमा जाने कि प्राइभेट हस्पिटलमा जाने भने पनि उनीहरू खुसुक्क लगाएर प्राइभेट हस्पिटलबाट रिपोर्ट लिएर आफू चाहिँ अरूलाई नदेखाउन चाहन्छन् अहिले, होइन। यसका कारण के छ भने कोरोना भएपछि चाहिँ तपाईँको मरेपछि पनि त्यहाँ चाहिँ आफन्तले केही गर्न पाउँदैन, होइन, यो त विश्व स्वास्थ्य सङ्गठनले जारी गरेको चाहिँ तपाईँको मापदण्ड बमोजिम नै हामी अगाडि बढाएको छौँ। त्यस कारणले गर्दाखेरि सरकारले चाहिँ जनतालाई मार्नकै लागि नीति बनायो भन्ने कुरा त यो त संसारका कहीँ पनि हुनै सक्दैन, होइन, थुप्रै देश हुनै सक्दैन। रुगा खोकी लागेको बिरामीले सरकारलाई उपचार गरिदेऊ भनेर अहिलेसम्म हात जोड्नु गएको अवस्था छैन, त्यो महामारी हो, तपाईँहरूले घोषणा गर्नुभएको छ, विश्वले घोषणा गरेको छ महामारीको उपचार यसको निशुल्क गरिनुपर्छ भनेर संविधानको धारा 35 मौलिक हकमा व्यवस्था गरेको छ, अनि तपाईँहरू त्यसबाट हात झिकेर ल तपाईँहरूले गर्नुहोस् भनेर छोडिदिने त होइन नि त। जनताले सकेनन्, सरकारलाई गुहार्यो, सरकारले गर्यो, अब सरकारले सकेन त्यसमा तपाईँहरू सक्नुहुन्न भने अन्तर्राष्ट्रिय समुदाय गुहार्ने होला, एनजिओ आइएनजिओ छ, विश्व स्वास्थ्य सङ्गठन छ, त्यतातिर जाने होला नि त, फेरि जनताकै टाउकोमा थुपारिदिने भने त यो तपाईँहरू खुट्टा एकदमै म तपाईँलाई भन्छु कि संविधानको धारा 35 मौलिक हक मध्येको एउटा कि निशुल्क स्वास्थ्यको हक चाहिँ जनतालाई छ, उसले चाहिँ आकस्मिक रूपमा गर्नुपर्ने कुनै पनि स्वास्थ्य सुविधाको पहुँचको कुरा गरेका छ, यहाँ कोरोनाको मात्रै कुरा छैन, त्यो सँगसँगै तपाईँलाई उसले जानकारी पाउने हक, समान पहुँचको हक, त्यस पछाडि सरसफाइमा चाहिँ तपाईँको पाउनुपर्ने सबै किसिमका हक चाहिँ धारा 35 व्याख्या गरेको छ। योबाट चाहिँ सरकार भाग्न खोज्यो भन्ने चाहिँ एउटा प्रसङ्गमा कहाँनिर के शब्दावलीले उहाँले व्यक्त गर्नुभयो भन्ने आधारमा मात्रै यसको छिनोफानो हुँदैन, यसको छिनोफानो हुँदैन। मैले तपाईँलाई भन्छु, अहिले नै मात्रै, आजभन्दा एक महिना अगाडि मात्रै, जुन बेलामा काठमाडौँमा भर्खर चाहिँ तपाईँको महामारीको प्रकोप अगाडि बढ्ने स्थिति बनेको थियो, त्यो बेलासम्म त तपाईँको जनताले आफैले उपचार गर्दा नि त 15,000 रुपियाँ तिर्नु परेको कथा त थियो नि त। आज त फेरि तपाईँको त्यो प्राइभेट सेक्टरलाई दिनु पऱ्यो, हामी पनि गर्छौँ। सुरु सुरुमा प्राइभेट सेक्टरले के गर्यो, हस्पिटलै बन्द गर्यो, कोरोना भनेपछि सबै भाग्यो, त्यस पछाडि
कोरोना को उपचार जो हस्पिटल में भएन अरु बिरामी पनि नगएपछि हस्पिटल में चाहिँ लाखौं लाख रुपया मासिक रूप में चाहिँ दैनिक रूप में उनीहरुको खर्च चाहिँ धान्न नसक्ने अवस्था बनेपछि सरकारलाई के भन्यो त भन्दा अब चाहिँ हामी कोरोना हस्पिटल हामीले घोषणा गर्दियौ किनभने हाम्रो व्यापार व्यवसाय पनि हुन्छ र जनताको सेवा पनि हुन्छ बल्ल कुरा बुझ्यो कति महिनापछि बुझ्यो पांच महीना छ महीना भएपछि बुझ्यो हैन त आज त्यही पैसालाई पनि सरकारले 2000 भन्दा बढी नलिनु भन्दाखेरि पनि त प्राइभेट सेक्टरले कहीं 4000 ल्याछ कहीं 5000 ल्याछ यो त सरकारलाई उजुरी गर्नु पर्यो जनताले त्यसपछै उजुरी गरेर कहाँ बडाम आउँछ र भन्ने त्यो त कारबाही पनि गरेछ हैन हैन कारबाही पनि उजुरी गयो भने यसो कारबाही गर्न खोजे नि तपाईको आफन्त नातागोता परिवार पार्टी कार्यकर्ताहरुले सञ्चालन गरिरहेका छ त्यस्तो हैन त्यस्तो काई पनि छैन तपाईले त्यस्तो कहाँ उदाहरण दिनु न मैं काठमाडौं को जिम्मा लिन चाहन्छु कोई मान्छे कोरोना बाट प्रभावित भएको मान्छे संक्रमित मान्छे लाई कहीं चाहिँ स्वास्थ्य उपचार में समस्या भएको छ भने त्यसको जिम्मेवारी हामी लिन्छौं सरकारको कुरा छोड्दिनुस् म अहिले कारणहरु छ अहिले तपाईहरुले कोरोना पोजिटिभ आएका एकजना बिरामीलाई तपाईहरुले आइसोलेसनमा राख्ने हैसियत छैन तपाईहरुले एउटा कुरा भन्छु हाम्रो जस्तो देशमा जुन बेलामा कोरोनाको प्रथम केस देखा पर्यो त्यो प्रथम केस हाम्रो नेपालमा टेस्ट नगरेर विदेशमा टेस्ट गरेर लिएर आएर उपचार गरेको यहाँबाट सुरु गर्नुस् धेरै मान्छेले भने एउटा मात्रै त्यो टेकुको भरमा चाहिँ स्वास्थ्य चल्ला यो कुरा जायज थियो किनभने पञ्चायत कालमा स्थापना भएको त्यो एउटा हस्पिटल त्यही मात्र एउटा हस्पिटल थियो तर आज सातैवटा प्रदेशका चाहिँ तपाईको सबै ठाउँमा पहुँच गइसक्यो कतिवटा जिल्लामा भइसक्यो कति सय भन्दा बढी ठाउँमा चाहिँ तपाईको पीसीआर चेक हुने व्यवस्था छ हैन त्यो प्राइभेट सेक्टरबाट होस् त्यो सरकारी सेक्टरबाट सबैतिरबाट छ मात्र अहिले सरकारले भनेको चाहिँ के हो भने जनताले आफ्नो केयर आफै गर्नु भनेको चाहिँ यसको चाहिँ उपचार विधिमा जानु भन्दा पूर्व कोभिडबाट बस्नु चाहिँ आफै पर्छ है भन्ने अर्थमा चाहिँ यदि अब 2000 रुपैया तिरेर कसैले टेस्ट गरेर केयर र ट्रिटमेन्ट त फरक कुरा हो हैन हैन ट्रिटमेन्ट त तपाईले सरकारले नभने पनि पब्लिकले आफै गर्छ ट्रिटमेन्ट ट्रिटमेन्ट हैन ट्रिटमेन्ट का बारे में म क्लियर छु ट्रिटमेन्ट का बारे में के क्लियर छु भने यदि सिम्टोनेमिक मेनी हैन के रे लक्षण देखा पर्ने अर्थमा भएका बिरामीहरुलाई सिधै तपाईको सिम्टोमिक वालालाई चाहिँ केन्द्र सरकारले व्यवस्थापन गरेको कोभिड के रे नामकरण गरेको हस्पिटलहरुमा उपचार गर्ने हैन अनि त्यो के रे कुनै पनि लक्षणहरु देखा नपरेको मान्छे चाहिँ आइसोलेट भए हुने रहेछ आइसोलेट भए हुने भनेको चाहिँ तपाईको उ अर्को मान्छेबाट टाडा बस्नु पर्ने र त्यो कति दिन भन्दा सुरु सुरुमा चाहिँ तपाईको WHO ले चाहिँ तपाईको 14 दिन के रे 10 दिन भन्यो तर हाम्रो जस्तो नेपालमा चाहिँ 14 दिन पर्छ भनेर हामीले नै 14 दिन गरे हो तर अहिले चाहिँ पछिल्लो चोटी के आयो त भन्दा 14 दिन तपाईको आइसोलेट भएपछि पनि नेगेटिभ रिपोर्ट आएपछि अनि मात्र उ मुक्त भनिन्थ्यो भने अहिले चाहिँ त्यसो भन्नेको छैन अहिले चाहिँ तपाईको 10 दिन तपाई बस्नु भयो भने तपाईले चाहिँ कोरोनालाई चेक नगरे पनि तपाईं मुक्त हुन सक्नुहुन्छ अब यो त अहिले विश्व स्वास्थ्य संगठनले नया नया बनाउँदा हाम्रो देशले चाहिँ गर्न सक्छ भनेर हामी चाहिँ भन्न सक्दैन अधिवक्ता ज्यू त्यो यो सबै कुराहरुमा सरकार कहीं न कहीं चाहिँ सबै विषयबाट हात झिक्दै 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 आएर हात बाँध्ने अवस्थामा पुगे जस्तो तपाईहरुलाई लाग्छ कि लाग्दैन शत प्रतिशत मानिसजीका मैले केही कुराहरु जोड्छु उहाँले यदि तपाईं सरकारमा भए के गर्नुहुन्थ्यो भन्नुभयो म सरकारमा भए म निशुल्क गर्दिन्थे मैले के गर्थे भन्दाखेरि उहाँलाई थाहा होला त्यो कुराहरु हेर्नुस् चैतदेखि देश लकडाउनमा छ एघार गति देखि छैन भने पछाडि मजदुरहरूले काम गर्न पाएन मान्छेले कामै गर्न पाएन कयौँ सयौँ मजदुरी मजदुर भएको देश हो हेर्नुहोस् यो अब हेर्नुहोस् देश चरम आर्थिक अवस्थामा सङ्कटमा पर्यो भने सुविधाहरू तलबहरू चाहिँ दिनुहुन्न भन्छ संविधानले उहाँले चैतदेखि तलब लिनु भएको छैन उहाँ जस्तो मान्छे कति हुनुहुन्छ देशमा 850-900 सांसद हुनुहुन्छ प्रदेशसभा यहाँ गरेर स्थानीय तह चाहिँ हेर्नुहोस् 753 वटा देश त्यहाँ कहिले छन् सांसदहरू तलब मात्र हैन उहाँहरूले त दशैं भत्ता पनि बुझ्नु उहाँहरूको तलब पनि नकाट्ने उहाँको सुविधा पनि नकाट्ने है प्रधानमन्त्री पनि नकाट्ने कसैले नकाट्ने संविधान निकायको पनि नकाट्ने तर के गर्ने भन्दाखेरि जनतालाई चाहिँ भोगै मार्ने उपचार नगर्ने हेर्नुहोस् हामीहरूले नेपाल सरकारको पैतृक सम्पत्ति मागेका छैन लोकेन्द्र गुरुङले हेर्नुहोस् र यो नेपाल सरकार भन्ने एउटा केपी शर्मा ओलीको र उहाँको मात्रै पनि होइन यो जनताको सरकार हो जनताको सरकार भइसकेपछि जो मान्छे त्यहाँ हुन्छ त्यसले त्यो काम गर्नुपर्छ के गर्दैन भने उहाँले बनाएको कानुन संशोधन गर्नु पऱ्यो संशोधन गरेर लेख्नु पऱ्यो नि सरुवा रोगको उपचार हामी गर्न सक्दैनौँ भन्नु पऱ्यो विश्वमा हेर्नुहोस् उपचार कसले गरेका छैन
यहाँ उहाँहरूले गरेका छैन भनेर हुन्छ? तलब भत्ता उहाँहरूले मजासँग लिने, खाने, सबैलाई गर्ने सुविधा, कसैको कटौती नगर्ने, कामै नगर्ने, होइन, कमसे कम आधा तलब काटेर कोभिडमा खर्च गरे पनि हुन्थ्यो नि त। उहाँ भन्दै हुनुहुन्छ, सहयोग पिसिआर मेसिन चाहिँ भन्दै हुनुहुन्छ, एक महिना अगाडि हाम्रो यो लिखित जवाबमा बुझाएकोमा स्वास्थ्य मन्त्रालयले 15 सरकारी छ, 15 चाहिँ निजी छ, 35 सरकारी छ, हेर्नुहोस् है, उनीहरूको क्षमता भनेको 22,000 दैनिक गरौँ, यिनीहरूले 22,000 क्षमताको कहिले गएको छैन पिसिआर परीक्षण, हेर्नुहोस् 15,000 बढी कहिले गएको छैन जस्तो लाग्छ मलाई। भने पछाडि केही नगर्ने के गर्ने त क्या अब सरकारले, सरकार कसका लागि? तपाईँको सरकार हो नि त, मेरो सरकार हो, हेर्नुहोस् सरकार के चाहन्छ भन्नुहुन्छ भने, यो त मेरो भुजीबाट हो, यो त मेरो सम्पत्ति, मेरो जग्गा बेचेर मैले उपजा गर्छु भन्नु सोध्छ कि मेरो जग्गा नेपाल सरकारले आफ्नो के मन्त्रीले आफ्नो जग्गा बेचेर उपचार गर्ने हो यहाँ भनेर छ। हामीलाई त हामीले कानुनमा र संविधानमा ग्यारेन्टी भएको सम्मानित अदालतले निशुल्क गर भनेर परमादेश जारी गरेको कुरा माग्दैछौँ कि है, भनेपछि हामीलाई के टाउको दुखाएको छ, हामीले किन माग्न परेको छ त, भनेपछि हामी त यो देशमा कानुनको शासन हुनुपर्छ भने नि त। मैले अघि पनि भने, हेर्नुहोस् यदि उहाँहरू हर कुराबाट पञ्चिरहनु भएको छ कि, 4:30 उहाँले कोभिडको जानकारी किन दिनुपर्छ जनतालाई भन्नुहोस् न त भाइ, मान्छे मरेको व्यवस्थापन आफै गरेको छ, उपचार पनि आफै गर्नु भनेको छ, होइन, उहाँहरूलाई हामीले के को लागि कर तिरा, तपाईँले पनि तिर्नु भएको छ कर, मैले पनि तिरेको छु कर, के का लागि तिरेको छु कर, भनेपछि उहाँहरूले सुविधा ठिक छ लिनुपर्छ, उहाँहरूलाई दिनुपर्छ, मैले नदिनु भने। तर अर्को कुरा, यो सङ्घीय संसदका सदस्यहरू र विधायकहरू जो हुनुहुन्छ उहाँहरूलाई दसैँ खर्च दिने भनेर कानुनमा छैन, छैन कानुनमा, हेर्नुहोस्। तर उहाँहरूले योभन्दा 2 वर्ष अगाडि खानुभयो, अहिले पनि खानुभयो, व्यापक रूपमा आलोचना भएपछि केही चलाक सांसदहरूले चाहिँ आफू लोकप्रिय हुनलाई उहाँहरूले फिर्ता गरेको नाटक गर्दै हुनुहुन्छ। हेर्नुहोस्, कानुनमा जे छ त्योभन्दा बाहिरको काम गर्नु हाम्रो कानुनको हिसाबले हामीले चाहिँ त्यसलाई अपराध मानिन्छ, हेर्नुहोस्, त्यो छेम्मी हुँदैन। हेर्नुहोस् है, अब उहाँहरूको कानुनले के भन्छ, उहाँहरूलाई भन्नुहुन्छ विधायकको उपचार निशुल्क गर्ने भन्छ, फेरि उहाँहरूले कानुन बनाउनु भएको छ आफ्नोलाई, मन्त्रीको फ्री पनि गर्ने, प्रधानमन्त्रीको फ्री पनि गर्ने, सांसदको फ्री पनि गर्ने, कर्मचारीको फ्री पनि गर्ने, पैसा कसले तिर्ने? निजी अस्पतालमा 1,00,000 रुपियाँ कसले तिरिरहेको छ? उहाँले तिरिरहेछ, पिएमले तिर्नु भएको छ, मन्त्रीले तिर्नु भएको छ, कसले तिरिरहेको छ? हेर्नुहोस् न स्थिति, भने पछाडि हामी कहाँ जाँदै, हामीले लिएको, हेर्नुहोस् म अरू कुरा जोड्छु, जङ्गबहादुर राणा प्रधानमन्त्री भइसके पछाडि जहाँ हामीले निरङ्कुश शासन थियो भन्छौँ नि, उति बेला पनि उनले 1910 मुलुकी ऐन ल्याएर उनले त्यस्तो मान्छेले त कानुनको शासनको अभ्यास गरे भने हामी यो पुस्तामा आएर जो आधुनिक छ, हेर्नुहोस् अहिलेको अवस्थामा आएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा आइपुग्दाखेरि पनि उहाँहरू निरङ्कुश बन्दै हुनुहुन्छ। हेर्नुहोस् न, कानुनको उहाँलाई कुनै मतलब छैन, संविधान कहाँ छ, कानुन कहाँ छ, प्रधानमन्त्रीको बोलीले चल्छ यो देश, कुनै मन्त्रीको आदेशले चल्छ यो देश, चलिरहेछ त, तपाईँलाई त पेन्डुलम बनाइसक्नु हो। हेर्नुहोस् यो अहिले चाहिँ अवस्था, अब यो चाडपर्वको अवस्था हेर्नुहोस् है, अहिले बन्द छ, बिदा छ, खुल्लो दिनुहोस्, खुलेको दिन हामी चाहिँ जान्छौँ, हामी आफै पेन्डुलम भयौँ, हामी त यो कानुन पढ्ने मात्रै रहेछ, व्यवसाय जस्तो पो भएछौँ भन्ने मात्रै लाग्दैन तपाईँहरूले? यस्तो छ, तपाईँले भने जस्तै पेन्डुलम कुरा पनि एउटा अथ मात्रै होला, तर हामी असाध्य दुःखी छौँ। हेर्नुहोस्, हाम्रो अनुहारमा खुसी हाँसो आए पनि हामी दुःखी किन छ भन्नुहुन्छ भने, अदालतले गरेको आदेशलाई मान्दैन भनेर जो सरकार हिँडिरहेको छ नि, यो त तपाईँको यो एक किसिमको निर्वस्त्र हिँडेको हो कि, मान्छे चाहिँ तपाईँको निर्वस्त्र हिँडेर के हुन्छ भन्नुहोस् न, त्यसै गरेर हिँडेको छ सरकारले, त्यसै त्यो अवस्थामा हामी जाने भनेको अब भोलि भनिहाल्यो अदालतमा जाने, त्यसले गर्दा सरकारले के गर्नु पऱ्यो भन्दाखेरि यो पालना गर्नु पऱ्यो, यी पालना गर्दैन भने आकस्मिक रूपमा संसद आह्वान गर्नु पऱ्यो, संविधान संशोधन गर्नु पऱ्यो, यो जनस्वास्थ्य सेवा संशोधन गर्नु पऱ्यो, त्यहाँ होइन हामी बोल्नु पऱ्यो नि त भनेपछि, हेर्नुहोस् कोही मान्छेलाई पनि त्यो कानुन र संविधानभन्दा बाहिर अधिकार छैन, त्यसले गर्दाखेरि उहाँहरू एक एक गरेर संविधानको पालना यदि गर्नु भएन भने म के भन्छु भन्दाखेरि हामी जान्छौँ, हाम्रो एकदमै जोरदार माग हुन्छ यसमा। हेर्नुहोस् हाम्रो त हाम्रो पक्ष मेरा अग्रज लयरहरूसँग मेरो कुरा भएको, यसमा हामी जान्छौँ र हामीले उहाँहरूलाई उहाँको बडीसहित उहाँहरूलाई अदालत हाजिर गराउने हाम्रो चाहिँ त्यो रहने भएको छ, उहाँहरू नहुनुलाई त्यो आफ्नो ठाउँमा छ, तर यो एक किसिमको हेर्नुहोस् यो अपराधै हो, यो छेम्मे चाहिँ कुनै हालतमा हुँदैन, त्यसले गर्दाखेरि कुराहरू उहाँ जस्ता विधायकहरूले चाहिँ बुझिदिनु पऱ्यो, सरकारलाई सुझाव दिनु पऱ्यो, उहाँ जिम्मेवार मान्छे पनि हुनुहुन्छ, म त्यो आवाज आग्रह गर्न चाहन्छु। हजुर मान्यज्यू, तपाईँहरूले त अब तलब सुविधा पनि लिनुभयो, दसैँको खर्च पनि लिनुभयो, जनतालाई केही पनि छैन, उपचार आफै गर्नु भनेको छ, कति मन लाग्दी भयो, अति अगनागेन भने मान्यो? होइन, यसमा म तपाईँले प्रस्तुत गर्नुभएको शब्दावलीसँग अलिकति म त्यसलाई अब असहमति त भन्दिनँ, होइन, किनभने तपाईँलाई लागेको कुरा
तपाईले सुनेको कुरा जनताले मैले भन्दा खरो शब्दहरू प्रयोग गर्नु भएको छ म एउटा जिम्मेवार संचारकर्मी भएको नाताले तपाईलाई जिम्मेवार शब्द प्रयोग गर्नु हैन हैन मैले बुझेको छु अब जनताको पनि परिभाषा हामीले राम्रोसँग बुझेकै छौ सबभन्दा पहिला चाहिँ के हो भने अब यो कोभिडको खर्च कटाएर मान्यहरूले दसैँ खर्च खायो कि भन्ने कुरा यो त दसैँ खर्चको बारेमा मैले पनि हिजोबाट सुनेको छु तर म तपाईँहरूलाई के भन्दिनँ भने अघि ओलीजीले भन्नुभयो जस्तो हिरो पल्टिनका लागि म यसो गर्छु म यसो गर्दिनँ भनेर म पनि भन्दिनँ मलाई सबै ठाउँबाट चाहिँ निर्देशित गरेर अगाडि बढ्ने र रोक्ने मलाई ठाउँ छ त्यो भनेको चाहिँ मेरो एउटा पार्टी छ जसले मलाई यहाँसम्म पुर्यायो त्यो पार्टीले निर्णय गर्ला र फेरि यहाँ चाहिँ के भने सांसदहरू जान्ने भएर भनिहाल्न जरुरी छैन म पनि के भन्छु भने अनावश्यक रूपमा चाहिँ कानुनले वर्जित गरेको कुरा चाहिँ म पनि स्वीकार गर्न सक्दिनँ यो आज टेलिभिजन मार्फत म भनिरहेको छु म पनि गर्दिनँ मलाई यो कुनै रहर छैन लिएको भन्ने नै होइन त्यो त मेरो पार्टीले भन्छ र त्यो दसैँ खर्च खातामा हालिदिएको हुन्छ हामीलाई थाहा हुँदैन होइन त्यो त मलाई सोधेर हाल्या हुँदैन नि त मैले त्यहाँ निर्णय गरेर पनि हाल्या होइन मैले कहीँ निर्णय गरेर सही गरेर त्यो चाहिँ कानुन मैले संशोधन गरेर मलाई हाल्यो भनेर नारायण काजी श्रेष्ठ उहाँले त थाहा पाउनु भयो त उहाँले त रोकिदिनु भयो त्यो त आउला नि त अब हाम्रो पनि त रोक्ला नि त हो नारायण काजी श्रेष्ठ केन्द्रमा बसेर थाहा पाउने अनि उहाँले नै केन्द्र भनेको के हो उहाँ पनि केन्द्रीय सदस्य हो तपाईँ केन्द्रीय सदस्य होइन होइन वरियताको हिसाबले उहाँ अलिकति माथि हुनुहुन्छ होइन धेरै माथि हुनुहुन्छ उहाँ सचिवालयमा हुनुहुन्छ उहाँहरूको कुरा नै यही के गलत भने आफूले आफू हिरो पल्टिनका लागि मैले चाहिँ यसो गरेँ पार्टीले के अर्थ जेसी गरोस् भन्नु हुँदैन यसो भन्यो भने त हामी संसदीय व्यवस्थामा कसरी हुन्छ पार्टी सिस्टममा लागेको नचाहिने गलत गरे म गलत त यसरी गर्नुभयो कि आफूलाई विपरीत जानुभयो नि त उहाँहरू त भत्ता फिर्ता गरिदिनु भयो नि त हो उहाँहरू लहरमा आएर भन्ने हो उहाँ त हामीलाई चाहिँ निर्देशन गर्ने ठाउँमा उहाँले सचिवालयमा बसेर अथवा उहाँहरूको आफ्नो कमिटीमा बसेर उहाँहरूले हामीलाई निर्देशित गर्नु पर्यो हामीलाई भन्दा पनि यदि त्यो गैर कानुनी रूपमा चाहिँ काम गरेको हो भने पार्टीले त्यसमाथि पनि सत्तारूढ पार्टीले गैर कानुनी काम गर्न पाउँछ पाउँदैन त्यो त कानुनले स्पष्ट हो त्यस कारण म ओलीजीले भनेको कुरा त्यो कुरासँग मेरो असहमति छैन तर व्यक्तिगत रूपमा हामीलाई त थाहा हुँदैन अहिले जस्तो हामी संसद चलाएको छैन हामी आफ्नो आफ्नै अरू काममा लागिरहेका छौँ अब 81 आउँछ अनि हामीलाई थाहा हुन्छ अनि त्यसपछि हत्तपत्त चाहिँ तपाईँको टेलिभिजन खोजेर पत्र पत्रिका खोजेर फेसबुकमा यत्र फोटो हालेर मैले चाहिँ लिन अरूको मतलब छैन भनेर म भन्दिनँ त्यो गैर जिम्मेवारीपूर्ण कुरा हो जसरी तपाईँ नेताहरूको कुरा गर्नुभयो उहाँहरूले त पार्टीमा बसेर तुरुन्तै अहिले त खास गरिकन हाम्रो पार्टीका सन्दर्भमा दुईवटा नेताका मात्र किन कुरा अरू राजनीतिक दलका नेताहरू पनि बसेर यो राम्रो होइन यो राम्रो हो के हो त उहाँहरूले भन्नु नेपाली काङ्ग्रेसको सभापतिले त निर्देशनै दिइसक्नु भयो सबै सांसदहरूले निर्देशन अब हाम्रो पनि देला त्यो नलिने हो तपाईँले फिर्ता गर्नुहुन्न होइन होइन फिर्ता होइन भने फिर्ता त मैले कसरी फिर्ता भने मलाई थाहा भएको कुरा नै फिर्ता हुन्छ त्यस कारणले गैर कानुनी रूपमा छैन मैले थाहा छैन मैले चेक गरेको छैन मोबाइलमा नोटिफिकेसन आउँछ होला होइन आउँदैन मेरो खातामा कति पैसा छ नि तपाईँलाई थाहा छैन थाहा महिनाको तलब हालिदियो हुँदैन थाहा हुँदैन किनभने कहिले काहीँ हामी अब जस्तो अब मिटिङहरूमा गइरहेको हुन्छ होइन मिटिङहरूको चाहिँ विभिन्न किसिमका मिटिङहरू हुन्छन् त्यहाँ चाहिँ तपाईँको हामीलाई विभिन्न ढुवानी खर्च कसैले दिइरह हुन्छ कसैले के गरेर हुन्छ त्यो हामीलाई त पछि पैसा झिक्ने बेलामा थाहा हुन्छ पहिला थाहै हुँदैन त्यो थाहा हुने भइदिया भए म त अब प्रत्येक दिन सांसदको काम भनेको चाहिँ अब मेरो खातामा के हुन्छ म यो कानुनले के भन्छ भनेर म बसिराख्न पाउँदिनँ नि त जुन बेलामा मैले थाहा पाउँछु अहिले यदि यो गैर कानुनी रूपमा चाहिँ यो भएको सन्दर्भ रहेछ भने मैले पनि त्यो लिन्न ल यति त भन्न पाउँछ नि अब यति त प्रधानमन्त्री ओली र पार्टी अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले के निर्णय गरिदिनु पर्ला त तपाईँलाई नेपाली काङ्ग्रेसले फिर्ता गर्नु भनेर सभापतिले निर्देशन दिए जस्तै त्यो त यो गैर कानुनी काम हो भन्ने चाहिँ अब सिधै यहाँ ओलीजीले भनिसक्नु भएपछि यति कुरा चाहिँ हाम्रो नेताहरूले बुझ्दैन होला भन्ने त मलाई लाग्दैन होइन त्यो त तिन दिन भयो नि त आज यस्तो छ यो त यो एकैछिनमा हुने कुरा हो यो तर अब यसका बारेमा त अरू सरकारवालाहरूसँग चाहिँ बुझ्ने
यो चाहिँ अहिले ओलीजीले भने जस्तै नै सबै कुरा चाहिँ सबैले नबुझेको पनि हुन सक्छ र काही चाहिँ तपाईको दिग्भ्रमित पनि भइरा होला त्यो कुरालाई चाहिँ अनि स्वास्थ्य उपचार भनेर महिनाको 1300 रुपैयाँ कसैले 1200 कसैले 1400 कसैले 1.5 लाखसम्म लिएको पनि देखियो यस्तो गर्न आवश्यक छ सांसदहरूलाई त्यति हैसियत छैन हैन त्यस्तो त्यो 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 तपाईले भनेको कुरा चाहिँ एक्ज्याक्ट के हो भन्ने बारेमा मलाई थाहा छैन तर के हो भने हामीले नै पनि त पहिला आवाज उठाएर स्वास्थ्य कर्मीहरूलाई सबभन्दा धेरै भत्ताका व्यवस्था हुनुपर्छ उनीहरूलाई अरु थप प्रोत्साहित गर्नुपर्छ भनेर निर्णय त गर्दिने मान्छे त हामी नै छौँ नि त संसदले गरेका थियो नि त नगर्ने हो र हामी चाहिँ तपाईँको के संविधान नभएको चाहिँ तपाईँको अर्को कुनै मान्छेभन्दा अर्को कुनै प्राणी हो र हामी मान्य सदस्य खरो शब्द प्रयोग गर्नुपर्छ तर त्यस्तै देखिया छ अहिले होइन त्यो तपाईँले के नगर्नुहोस् भने सबै कुरालाई एउटै खाल्डोमा एउटै ढालोमा हाल्न पाउनुहुन्न म चाहिँ त्यो मान्दै मान्दिनँ किनभने मेरा पनि त जीवन म आज 51 वर्षको उमेरमा म सांसद भएको छु मेरो पनि त जीवन छ नि त मैले यहाँ चाहिँ आएर यहाँ भ्रष्टाचार गरौँला भनेर म यहाँ चाहिँ तपाईँको सांसद बन्न आएको होइन कि मैले जानेर नजानेर जुन बेलादेखि म राजनीतिक कर्ममा लागेँ राजनीतिक कर्मबाट प्राप्त गरेको फल मात्रै हो यो फललाई मैले जीवन उपयोगी र समाज उपयोगी बनाउनु पर्छ यो मलाई राम्रो तपाईँको चाहिँ कस्तो छ भने स्थलगत तपाईँको जनधारणा तपाईँको राम्रो छ कृष्ण राई भनेपछि राम्रै नेताको रूपमा त्यस क्षेत्रका नागरिकले तपाईँ निर्वाचित क्षेत्रका नागरिकले पुज्छन् त्यो हामीले बुझाएको छौँ तर त्यो भूमिकालाई तपाईँले यो राष्ट्रिय राजनीतिमा निर्णायक तहमा त्यो भूमिका खेल्नु पऱ्यो नि त चुप लाग्नु पर्दैन तपाईँहरू यसमा यस्तो छ अहिले तपाईँको हामी एकदमै पार्टी पनि सङ्क्रमणकालीन अवस्थामा छ अहिले अब जस्तै यो कोभिडकै सन्दर्भमा भन्नु न हाम्रो त अब केन्द्रीय कमिटीको बैठक बस्न सक्ने वातावरण पनि छैन अब 450 मान्छेको बैठक आयोजना गर्न सकिँदैन अब त्यस पछाडि यो चाहिँ एउटा अधिवेशन भिडियो कन्फरेन्स गरिरहनु भएको हुन्छ त्यसको पनि भत्ता कहीँ लिइरहनु भएको छ होइन हुँदैन त्यस्तो हुँदैन त्यो नचाहिने कुरा हो त्यो अहिले चाहिँ भिडियो कन्फरेन्सलाई चाहिँ कानुनले नै तपाईँको अहिलेसम्म त्यसलाई औपचारिकता दिएको छैन भन्ने बुझाएको छु मैले त्यो औपचारिकता दिएको छैन अब भोलि औपचारिकता दिएपछिको यो प्रसङ्ग फेरि अर्को हिसाबले आउला तर अहिलेसम्म त्यो भिडियो कन्फरेन्सलाई चाहिँ भर्चुअल मिटिङ भन्छौँ हामी त्यसलाई चाहिँ आधिकारिक रूपमा चाहिँ त्यसको पनि त तपाईँलाई भत्ता आइरह होला नि तपाईँले थाहा नपाउनु भयो होला नि त होइन छैन त्यो छैन त्यो यो बारेमा हामीले पनि हाम्रो ठाउँमा कुरा त उठाएछौँ नि त यो के हो भनेर होइन त्यस कारणले अनि तपाईँहरूलाई थाहै नदिकन किन पैसा हालिदिन्छन् संसद सचिवालयले खुसी पार्नको लागि चाहिँ जतिसक्दो धेरै होइन यो कर्मचारीलाई मैले त्यसरी पनि भन्दिनँ उहाँहरूले कहाँबाट पास भएर आएको हुन्छ त्यो पास भएर आएपछि उनीहरूलाई एक प्रकारको निर्देशन जान्छ होला त्यसपछि उनीहरूले गरिदिने काम हो त्यो हाम्रो तहसम्म त्यो के निर्णय भयो भन्ने कुरा नआउँदैखेरि अगाडि बढिसकेको हुन्छ त्यो प्रोसेस बुझ्नु भएन त्यस कारणले गर्दाखेरि नत्र भने त अहिले 4-5 सांसदले मात्र फिर्ता भनेर किन भन्ने कतिले भन्छ नि होइन तर म के पक्षमा छैन भने आफू आफै हिरो हुने चाहिँ सन्दर्भलाई अगाडि बढाउने भनेको प्रकाश नारायण काजी श्रेष्ठ र भीम रावलहरू हिरो भन्नुभयो गगन थापाहरू हिरो भन्नको लागि हिरो भने त होइन किन होइन उहाँहरू चाहिँ नेता बन्ने अनि निर्देशित गर्ने ठाउँमा बस्ने अनि त्यहाँबाट चाहिँ तपाईँको आधिकारिक रूपमा चाहिँ पार्टीले निर्णय गराएर हामीलाई पनि कसैले पनि लिन हुँदै हुँदैन लिनै हुँदैन भनेर भने भइहाल्यो नि उहाँहरूले चाहिँ लिए जस्तो नलिए जस्तो गरेर उहाँहरू हिरो हुने अनि हामीलाई चाहिँ थाहै हुँदैन अनि हामीले चाहिँ लिए जस्तो गरेर हामी बदनाम हुने हो अब फिर्ता गरे त तपाईँहरू हिरो हुनुहुन्छ नि फिर्ता गरेर हिरो हुने हुँदैन मात्रै मैले प्रोसेसको कुराकानी गरेको र यो सन्दर्भमा मैले तपाईँलाई नदोहोऱ्याइकन अब के भन्छु भने यदि यो गैर कानुनी काम रहेछ भने मैले पनि यो फिर्ता हुन्छ मेरो तर्फबाट पनि होइन अब म तपाईँलाई अहिले भनिदिन्छु नि त त्यसो भए मलाई जुन कर्मचारीले जहाँबाट सिस्टममा हाले हुन्छ त्यो मेरो फिर्ता गरिदिनुहोस् यति त भन्न पाएँ तपाईँको टिप्पणी होइन हेर्नुहोस् म विधायकजीलाई एकदम सम्मान गर्छु हेर्नुहोस् उहाँ असाध्य तपाईँको चाहिँ कानुन निर्माता हो उहाँलाई म एकदम सम्मान गर्छु हेर्नुहोस् र उहाँलाई के भन्दै हुनुहुन्छ भन्दाखेरि पार्टीले निर्देशन दिनुपर्छ सरकारले निर्णय के अरे सरी पार्टीको सचिवालय अथवा पार्टीको निर्णय गर्नुपर्छ भन्ने चाहिँ हेर्नुहोस् त्यो कृपया त्यो तपाईँ नकुर्नुहोस् के किनभने तपाईँ भनेको एकदमै सम्मानित तपाईँको जनप्र तपाईँ जनताको प्रतिनिधि हो जनताले तपाईँले अमूल्य मध्य जिताएका छन् भने कानुन तपाईँले बनाएको हो नि त्यो कानुन त तपाईँले बनाएको कानुनमा तपाईँले पाउने सुविधा त्यहाँ लेखिया छैन भने तपाईँले तपाईँको अध्यक्षको तपाईँको सचिवालयबाट किन कुर्नुहुन्छ तपाईँले फिर्ता गरिदिनुहोस् तपाईँले मिडियामा नभन्नुहोस् ठिक छ तपाईँले कुनै पनि मिडियामा गएर मैले फिर्ता गरेँ भने नभन्नुहोस् तर योभन्दा पहिला पनि तपाईँले खानु भएको छ नि त त्यो फिर्ता गरिदिन्छु गरौँ न अब ल त्यो कुरा पनि आउँछ नि अब हेर्नुहोस् योभन्दा अगाडि खानु उहाँहरूले हेर्नुहोस् यो विधायक र
कानून निर्माता गर्ने थल हो नि त संसद सचिवालय भने त्यहाँका कर्मचारीहरूले कानून नबुझ्या हुन् त उनीहरूले उनलाई कानून थाहा छैन त त्यहाँ कानून शाखा छ त्यहाँ सारा चिजहरू छ महासचिव छ दुनियाँ दुई दुईजना सचिवहरू छन् नियुक्त भएका किन छैन त्यत्रो संयन्त्र हुँदा त्यहाँबाट किन यस्तो त्रुटि हुन्छ अब हेर्नुहोस् न यो कानुनको निर्माण गर्ने ठाउँबाट त यस्तो गैर कानुनी हुन्छ काम हुन्छ यो किसिमको यो आर्थिक अपराध हो नि त यस्तो अपराध हुन्छ भने अब भन्नुहोस् तपाईँले कि हाम्रा विधायकहरू हाम्रो सरकार हाम्रो कसरी चलिरहेछ होला अब भन्नुहोस् कि हामीले के अपेक्षा गर्छौँ जनता त भनेको सबै जनताहरू तपाईँ हामी जस्तो अलिअलि बुझेको पढेको नहुँदैन हेर्नुहोस् यो दूर दराजमा तपाईँका लाखौँ मान्छेहरू निरीक्षर हुनुहुन्छ उहाँहरूले बुझ्नुहुन्न तर पनि उहाँहरूलाई हरेक पटक हेर्नुहोस् तपाईँले हेर्नुभयो भने कैयौँ मान्छेहरू 46 साल पछाडि पनि सांसद भएर हेर्नु भएको छ उहाँहरू के हामीले म त भन्छु के हामीले लिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल कस्तो खालको पद्धति हामीले अपनाउँदैछौँ कि जहाँ तपाईँको असल शासनका कुराहरू आउँछन् है सुशासनका कुरा आउँछन् खै त हामीले किन हामीहरूले भ्रष्टाचार रोक्न किन सक्दैनौँ हामीले कानुनको पालना ए बाबा कानुनको पालना गर्नलाई तपाईँ पैसा खर्च गर्छ पर्छ या पर्दैन नि त यो कानुन कार्यान्वयन गर्नलाई के लाखौँ रुपियाँ खर्च हुन्छ हुँदैन नि त मैले यही भने तपाईँहरूलाई उहाँहरूले अलि पहिला सरकार के भन्दै थियो भन्दाखेरि 12 अरब रुपियाँ खर्च भयो कोभिडमा भन्दै थियो है त्यो बिचमा कति खर्च उहाँहरूले भन्नुभएको छैन अहिले 50 अरब खर्च भयो होला छोडिदिनुहोस् 1-2 खरब खर्च गरौँ कि म भन्छु खर्च गरौँ न जनता बचाउनु पहिला ए बाबा जनता बाँचेन भने उहाँ भोलिपल्ट अर्कोपल्ट विधायक हुन सक्नुहुन्छ तपाईँले कल्पना गर्नुहुन्छ तपाईँ बाँच्नुहुन्छ भोलि पहिला जनता बाँच्नु पऱ्यो नि त जनता नै बाँच्दैन भने के को सरकार हो उहाँ विधायक हुनुहुन्छ अर्कोपटक उहाँलाई भोट कसले दिन्छ भनेपछि यहाँ जनता बाँच्ने कुरा छ कि हेर्नुहोस् यो तपाईँको मेरो कसैको आदेश होइन यो जनता पहिला बाँच्ने हो 2-3 खरब खर्च गर्नु बजेट के को लागि विकास गर्नुपर्छ अहिले के को लागि तपाईँले तलब खाएर तपाईँलाई खाना दिनुहोस् ठिक छ भइहाल्छ उहाँलाई अहिले उहाँहरू जस्तो मान्छे सरकारलाई खानामा दिए भयो त तलब किन दिनु पऱ्यो सुविधा किन दिनु पऱ्यो तपाईँलाई म के भन्छु कृपया जनता पहिला बचाउनुहोस् कि जनतालाई अक्सिजन दिनुहोस् जनतालाई आइसियुको व्यवस्था गर्नुहोस् ल्याबहरू थप्नुहोस् सारा गर्नुहोस् न तपाईँहरू किन गर्नुहुन्न कि तपाईँ जनता मरेको हेर्न चाहनुहुन्छ हेर्नुहोस् जनता मर्यो भने त्यो राष्ट्र रहँदैन राष्ट्र रहेन भने तपाईँ पनि नरहने उहाँ नरहन के कारण राजनीति गर्नु मान्यज्यू जस्तो अहिले वीर अस्पतालको कुरा गरौँ हिजोदेखि वीर अस्पतालका सयौँ स्वास्थ्य कर्मीहरू हाम्रो विगत 4 महिनादेखिको तलब र भत्ता प्राप्त भएन भनेर आन्दोलन गरिरहेका छन् आजबाट उनीहरूले चाहिँ ओपिडी सेवाहरू पनि बन्द गर्ने भन्ने चुनौती चेतावनी दिइराखेका थिए अहिलेसम्म के भयो त्यसको अपडेट मैले लिइसकेको छैन उहाँहरू फ्रन्टलाइनमा खट्नेहरूको अवस्था त्यस्तो छ अनि तपाईँहरूको चाहिँ खुइँ खुइँ महिनै पछि सबै सुविधाहरू आइरहने त्यो पनि थाहा नपाइकन यसलाई यसो गरौँ न विक्रमजी के भने यसलाई खालि त्यो र हामीसँग मात्र तुलना गरेर भएन तपाईँहरू धेरै बाहिर निस्किने अवस्था छैन नि त बसिरहने अनि जो 24 घन्टा काम गर्नु तलब पनि किन किन पास छैन पाउने प्रोसेसमा होला त्यो के अरे नयाँ सेवा सुविधा दिने कुराहरूको चाहिँ तपाईँको कानुनी प्रक्रियाबाट अगाडि बढ्दैछ राज्यले निर्णय गरिसकेको 4 महिनासम्म क्लियर नहुने प्रोसेस त्यस्तो हुँदैन त्यो चाहिँ अब कहाँनिर त्यो ल्याप्सेस भएको त्यो बारेमा बरु मैले पनि उहाँहरूलाई सहयोग गरेर त्यसलाई छिटो गराउने कुरामा मैले लाग्ने एउटा प्रतिनिधिको हिसाबले एउटा कुरा हो तर उहाँहरूलाई नदिएर हामीलाई चाहिँ दियो भन्ने अर्थमा मात्र यो तुलना गर्दै नगर्नु चाहिँ हुँदै होइन यो हुनै सक्दैन क्या तपाईँको अहिले जो त उहाँले भन्नुभयो जनता मऱ्यो भने चाहिँ भोट कले त्यो कुरा छोड्दैन जनता भएन भने त राज्य नै हुँदैन राज्य बन्नका लागि एउटा महत्त्वपूर्ण कुरा चाहिने होइन जस्तो भूमिका कुरा भए जनता एउटा अनिवार्य पक्ष हो त्यस कारणले जनता बिना त राज्य नै हुँदैन अब अहिले तपाईँहरूले जे कुरा गरिराख्नु भएको छ राज्यले उपचारै गरेन भन्ने कुरा चाहिँ त्यो हुनै सक्दैन के बरु त्यो अभाव भयो त्यसलाई अझ धेरै एक्सटेन्ड गर्नुपर्ने चाहिने मात्रामा सरकारले गर्न चाहिँ समयमा किन सकेन भन्ने कुरा चाहिँ तपाईँहरूले उठाउनु भयो भने त्यो कुरा मेरो कुराहरू नै त्यो हो त्यो कुरा के भन्नु सुनेन मान्यजी त्यो कुरा 4 महिना अगाडि उठायौँ होइन त्यो समय क्रस गरेर अहिले हामी यो अवस्थामा 4 महिनाको अगाडि र अहिलेको अवस्था त आकाश जमिन फरक छ स्वास्थ्य उपचारकै सन्दर्भमा जस्तो अहिले नै ठ्याक्कै यति सङ्ख्यामा भन्न नसकिने हामी अलिकति भन्न के सक्छौँ भने आज झन्डै 40,000 मान्छेहरू चाहिँ तपाईँको आइसोलेट हुने अवस्था छ होइन त आइसोलेट हुने अवस्था रहेकोमा सक्रिय सङ्क्रमित होइन सक्रिय र सक्रिय नभएका होइन त्यो मध्ये तपाईँको आधा आधी सङ्ख्या चाहिँ तपाईँको के अरे हस्पिटलबाटै उपचार गरिरहेछ
आधा मान्छे अघि नै मैले भने जस्तो मलाई कोरोना लाग्यो भनेर कसैले थाहा नपाओस् भन्ने हिसाबले पनि र लक्षण देखा नपरेको हुनाले सामान्य घरैसी उपचारबाटै सम्भव हुन्छ किनभने अस्पतालमा पनि के चाहिँ अहिले चाहिँ दिएको हो कोभिडका लागि चाहिँ स्पेसल दिने आइटम के छ त भन्दा केही पनि छैन दिने के हो भने तपाईलाई भिटामिन डी दिने हो भिटामिन सी दिने हो भिटामिन ई दिने हो हैन अब कुरा त सुन म एउटा कुरा चाहिँ तपाईहरुसँग चाहिँ एउटा कुरा चाहिँ मलाई के मन त्यो मैले चित्त नबुझेको कुरा म यहाँ भन्दै छु भने आधा जनसङ्ख्या अहिले संक्रमित मध्ये आधा आधा जसो चाहिँ तपाईको हस्पिटलाइज छ सरकारले हेरिराछ आधा घरमा छ त्यो घरमा भएको चाहिँ ठाउँमा पनि हामीले हेरिराछौं यहाँ स्थानीय सरकारले हेरिराखेको छ प्रदेश सरकारले हेरिराखेको छ तपाईहरुले त्यसो भन्नुभयो म आजभन्दा 15 दिन अगाडिसम्म मात्रै पनि म प्रत्येक नगरपालिकामा घुमेर कम्तीमा पनि तपाईको एउटा नगरपालिकामा 100 200 300 500 कति गर्न सक्छ गर आइसोलेसन वार्ड बनाऊ भनेर हामी गएर त्यहाँका पूर्वाधार विकासहरु तयार गर्दै र हामी आइरा छौ कि अहिले नगरपालिकाहरुले बनाएको तपाईहरुले 1000 सयको आइसोलेसन बनाउने भनेर त्यो बेला के गर्याउने नगरपालिकामा बनेका तपाईलाई मैले ओलीजीलाई पनि भन्छु नगरपालिकामा नगरपालिकाहरुले बनाएको आइसोलेसन वार्डमा पूरा मान्छे छदै छैन भरिएकै छैन छदै छैन अनि अब अहिले पनि तपाईको अहिले जनता मारे जस्तो हैन हो नजान चाहेको पनि छ किनभने त्यहाँ गएपछि फलानालाई कोरोना लागेछ भनेर हल्ला हुन्छ फेसबुकमा हालदिन्छ के गर्छ त्यो चाहिँ बरु थाहै नपाइकन मलाई त यस्तो भा थियो निको भयो भनेर एकचोटी भन्दियो अनि त्यसपछि कति हुन्छ भाइ कोरोनाले जितेर आयो भनेर उसका चाहिँ फेसबुकमा मान्छेले हालदिन्छ जित्यो भन्ने अर्थमा त्यो कुरा त्यो पक्षमा म छैन मैले त के भन्न चाहन्छु भने स्थानीय सरकारले जस्तो केन्द्रीय सरकारले पछिल्लो चोटी गरे निर्णय के हो भने यदि तपाईलाई पुरै लक्षण देखा पर्यो केन्द्रीय सरकार सँग सम्बन्धित हस्पिटलमा हस्पिटलाइज गर्ने यदि त्यस्तो भएन भने प्रदेश सरकारले चाहिँ आइसोलेसनको व्यवस्था गर्ने त्यसका लागि ठाउँको व्यवस्थापन गर्नका लागि चाहिँ नगरपालिकाहरुले गर्ने अब अन्त्यमा अहिले म तपाईलाई एउटा शब्दावली चाहिँ म भनिहाल्छु कि तपाईहरुले जस्तो जनता मार्यो सरकारले जनता मार्यो भन्ने राख्नु भएको छ अहिले पनि जम्मा जम्मी 250 को हारारीमा आइसीयूमा बस्ने स्थिति बनेको छ हैन 30 35 जना कति 50 पुयो होला मलाई थाहा छैन त्यो भेन्टिलेटरको संख्यामा छ हैन अरु बिरामी चाहिँ तपाईको त्यो अवस्थामा छैन अब त्यो बिरामीलाई अहिले सरकारले हेर्दै नहेरेको अथवा तपाईको गर्दै नगरेको भन्ने अर्थमा चाहिँ बुझ्नु भएन लगभग त्यही पुग्यो नि म एउटा कुरा चाहिँ के गर्छु भने 5 महिना अघि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा रहेर बेसार पानी खानुस् हाच्छ्यु गरेर कोरोना भगाउनुस् भन्ने अवस्थामा त आइपुग्यो नि त राज्यले के अवस्थामा ल्याइपुर्यो नि बेसार पानीको कुरा चाहिँ अब किन प्रधानमन्त्रीले जल्ले जल्ले भन्छ त्यसले चाहिँ सधैँ बेलका बेसार पानी खाने गरेछ हेर्नु होला त्यो चाहिँ तपाईको गिज्याउने मात्र विषय होइन त्यो एन्टिबायोटिक तत्व जुन कुरामा पाउँछ त्यो कुरालाई प्रधानमन्त्रीले भनेको प्रधानमन्त्रीले अब अरु औषधि नखा त्यो मात्र खा भने होइन हुँदै होइन त्यो हात झिकेको हुँदै होइन ज्यूले भन्नुभयो अब कोजागर पूर्णिमा लगत्तै भोलिपल्ट हामी सर्वोच्च अदालतमा जान्छौँ र पाउनुहुन्छ उहाँहरूले पाउनुहुन्छ किनभने यो प्रसङ्गमा मात्र होइन अरू प्रसङ्गमा पनि सरकारका विरुद्धमा मुद्दा लागिरहेकै हुन्छ डे टु डे तपाईँले यो अहिले हाम्रो टेलिभिजनको अगाडि यो चाहिँ मेन रोड होइन यो 22 मिटरको बनाउने भनेको सरकारले निर्णय गरेको जनताले कहाँ बनाउने त्यो मुद्दा चलिरहन्छ त्यसले खासै कारबाही बनाउँदैन जनताले मात्रै होइन कि कुनै पनि समाजमा रहेका अङ्गहरू जसले संवैधानिक अधिकारलाई प्राप्त गर्नका लागि सम्बन्धित निकायमा उजुरीमा जान सक्छन् छोटोमा एक मिनटमा सकनु होला अधिवक्ताजी त्यसपछि म कार्यक्रम सघाउँछु हैन म अब उहाँको भनेको कुरालाई भन्छु सरकारले केही काम गरेन सरकारले केही गरे हामीले कृपया भन्दै भनेको छैन सरकारले बहुत राम्रो काम गरेछ जति गर्यो त्यसको लागि धन्यवाद पर्छ भन्ने कुरा मेरो सहमत छ त्यसमा धन्यवाद तर अदालतको अवहेलना गर्नु भएन मान्नुहुन्छ तपाईले गर्दैन भन्नु पर्यो गर्दैन केन्द्रीय सदस्य हुनुहुँदो रहेछ मलाई खुसी लाग्यो तपाईले भन्नु पर्यो हेर्नुस् यदि तपाईहरुले यो पालना गर्नु भएन भने हामीसँग विकल्प केही पनि छैन हामी जानै चाहन्नौ नि त अहिले पनि म के भन्छु कृपया यो तपाईहरुले कारण तुरुन्त सच्याउनु पर्यो हेर्नुस् यो तपाईहरुले पालना गर्नु भएन भने हामी जान्छौँ फेरि जाने बार तपाईँले गरिदिनु भयो हामी एक्लै जानु खोइ हामी त हेर्नुहोस् किन जाने त हामीलाई कानुनले दियो अधिकार तपाईँले बनाइदियो नि त हामीलाई एकदम हामी जान त्यसले गर्दाखेरि कानुनको शासन र विधिको शासन भने के हो भन्ने कुराको चाहिँ एक किसिमको सम्मान गर्नका लागि पनि म एकदमै माननीयजीबाट चाहिँ सरकार गर्न चाहन्छु र
एकदमै यो अब अघि पनि भने मैले त्यो थोरै कुरा जोड्छु मैले सरकारी अस्पतालमा चाहिँ त्यो कोभिडका बिरामीले दिनमा 3500 तिर्नुपर्ने भन्ने निर्णय भएर चाहिँ अस्ति अब हेर्नुहोस् न 3500 एउटा बिरामीले तिर्दाखेरि 15 दिन बस्यो भने 50,000 भन्दा बढी तिर्नुपर्छ अनि जान्छ मान्छे आइसोलेसन हुन्न उहाँले भनेको छ किन खाली भएको हो त्यही भएर खाली भएको हुन्छ हेर्नुहोस् न अब कोही मान्छे नभए अदालत के अरे सरी किन जान्छ हेर्नु न यो कुराहरू चाहिँ बुझ्नु पर्यो बुझ्नु भएन भने त हेर्नुहोस् भोलि तपाईँहरू सधैँ सरकार अब तपाईँको ढाई वर्ष छ तपाईँहरू अब यहाँ रहने त्यो पनि ख्याल गर्नुहोस् कि जनताले तपाईँहरूलाई लिएका चुनेका हुन् र तपाईँहरूलाई भोलि जनताले त्यसै गरेर फेरि जानुहुन्छ त्यसलाई त्यो कुराहरू विचार गरेर कुनै दुविधा कुराहरू चाहिँ मान्यजीहरूले बुझ्नु होला त्यो कुरा गरिदिनु होला एकदमै हामी आशावादी छौँ हस् यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद आजको बहस निकै महत्त्वपूर्ण रह्यो धेरै धेरै धन्यवाद आदरणीय दर्शकवृन्द उहाँहरू हुनुहुन्थ्यो एकजना नेपाल कम्युनिस्ट पार्टी सत्तारूढ दलका केन्द्रीय सदस्य एवं प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभाका सांसद कृष्ण राई र अर्का व्यक्ति हुनुहुन्थ्यो अधिवक्ता कानुनका ज्ञाता लोकेन्द्र ओली उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद हामीले छलफल गरेको विषय यो समसामयिक विषय हो हेरिदिनु भयो धेरै धेरै धन्यवाद आभार प्रकट गर्दछौँ फेरि पनि भोलि पुनः उपस्थित हुनेछौँ नयाँ विषय र प्रसङ्गको साथमा बिदा दिनुहोस् नमस्कार